Hello everyone, I am Adi Anish Saha. I'm an MBBS student from Nepal Medical College, and in this video, I'll be discussing about local anesthetic. So, before this, I think I will be uploading the videos on general anesthetic as well, right? So this will be a video of local anesthetic, and with this, we'll be completing the central nervous system, the general anesthetic as well as local anesthetic. So what is a local anesthetic? So these are the drugs. So local anesthetic को बीचमा हामीले डिफरेन्स थाहा we should know what is general anesthetic versus local anesthetic. So local anesthetic र general anesthetic को डिफरेन्स जानुभन्दा अगाडि we have already seen the video on general anesthetic. So what is local anesthetic? Local anesthetic भनेको त्यो एजेन्ट हो जुन चाहिँ हामीले एउटा पार्टिकुलर साइटमा एप्लाई गर्छौँ. That can be topical or different route that I'll be explaining in a bit. अनि त्यो त्यसले लोकलाइज्ड एरियामा आफ्नो सेन्सरी पर्सेप्सनलाई इनिबिट गराउँछ. सो त्यस्तो एनेस्थेटिकलाई हामी के भन्छौँ? लोकल एनेस्थेटिक. अनि कुन सेन्सरलाई इनिबिट गर्छ? द्याट स्पेसली पेन सेन्सेसनलाई इनिबिट गर्छ है, त्यो कुरा याद राख्नुपर्छ. सो लोकल एनेस्थेटिक दे आर द ड्रग्स विच टपिकल एप्लिकेसन गर्दाखेरि अथवा लोकल इन्जेक्सन गर्दाखेरि त्यसले रिभर्सिबल लस अफ सेन्सरी पर्सेप्सन. सो देयर इज रिभर्सिबल लस अफ सेन्सरी पर्सेप्सन स्पेसली पेन सेन्सेसन एट अ लोकलाइज्ड एरिया भनेर याद राख्नुपर्छ है. अनि त्यसपछि के हुन्छ? यसले नर्भको कन्डक्सन एन्ड जेनेरेसन अफ नर्भ इम्पल्सेस एट लोकल साइटमा मात्र इनिबिट गर्छ विदाउट ड्यामेजिङ द न्युरोन्स, विदाउट कजिङ एनी स्ट्रक्चरल ड्यामेज टु द न्युरोन्स. सो दिस इज वाट इट इज लोकल एनेस्थेटिकको बारेमा डेफिनेसन है. अब लोकल एनेस्थेटिक चाहिँ हाम्रो केमा युज हुन्छ भन्दाखेरि यो चाहिँ हामीले लोकली एप्लाई गर्छौँ भने के को लागि गर्छौँ? रिभर्सिबल पेन सेन्सेसन लस गराउन एउटा सेन्सरी प्याच क्रिएट हुन्छ हाम्रो बडीमा है. अनि जस कारण चाहिँ वी क्यान डु आवर डिफ्रेन्ट प्रोसिजर्स. एन्ड वाट आर दोज डिफ्रेन्ट प्रोसिजर? जस्तै यसमा हाम्रो सपोज एउटा पस ऊ भएको छ भने त्यसलाई पसलाई एक्सर्साइज गर्नलाई हामीले लोकल एनेस्थेटिक दिन्छौँ. डर्माटोलोजिकल सर्जरी, डर्माटोलोजिकल केही फङ्सनहरूको लागि हामी युज गर्छौँ. डेन्टिस्ट्रीको लागि एउटा नर्भ ब्लक अथवा फिल्ड ब्लक गर्नलाई हामी वी युज लोकल एनेस्थेटिक प्रोसिजर्स. एन्ड इभन फर स्पाइनल एनेस्थेसिया, एपिड्युरल एनेस्थेसिया, डिफ्रेन्ट टाइप अफ एनेस्थेसियाको लागि पनि हामी युज गर्छौँ. वाट आर डिफ्रेन्ट क्लिनिकल एप्लिकेसन अफ लोकल एनेस्थेसिया? सो त्यसमा चाहिँ हाम्रो के हुन्छ? हाम्रो एउटा एनेस्थेसिया भनेको एउटा सर्फेस एनेस्थेसिया हुन्छ है. सो सर्फेस एनेस्थेसियामा चाहिँ हामी के गर्छौँ? हामी एउटा टपिकल एप्लाई गर्छौँ. अनि टपिकल कहाँ एप्लाई गर्छौँ? वी एप्लाई इन द स्किन और इन द म्युकस मेम्ब्रेन. सो स्किन और म्युकस मेम्ब्रेनमा टपिकल एप्लिकेसन हुन्छ, भाया ओइन्टमेन्ट होस् अथवा स्प्रे नि हुनसक्छ. सो डिफ्रेन्ट टाइप अफ एजेन्टहरू हामी युज गर्छौँ. अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि अनि त्यो एजेन्टहरूको युज गरेर हामीले वी क्यान इनिबिट द पेन सेन्सेसन फ्रम द्याट एरियाज एन्ड क्यान बी युज फर लोकल एनेस्थेटिक पर्पज. सो यसमा म्युकस मेम्ब्रेन भयो, एपरेटिभ स्पिन भयो, इन द नोज अथवा माउथको म्युकस मेम्ब्रेन भयो, अथवा ब्रोङ्कियल ट्रीमा, कर्निया, युरिनरी ट्र्याकहरूमा. अनि त्यसमा चाहिँ हामी युज गर्छौँ. द्याट इज सर्फेस एनेस्थेसिया. अर्को एनेस्थेसिया भनेको अलिकति अब नाउ विल गो डिप है. अनि हामी कहाँ डिप जान्छौँ? हामी टिस्युहरूमा जान्छौँ. टिस्युलाई सप्लाई गर्ने नर्भ है, सो नर्भको ब्रान्चेसहरू त्यता चाहिँ हामी लोकल एनेस्थेटिक एप्लाई गर्छौँ. अनि त्यो टिस्युलाई सप्लाई गर्ने नर्भको ब्रान्चेसलाई हामीले इन्भिट गरिदिन्छौँ. यहाँबाट पेन सेन्सेसन विल नट बी क्यारिड है. सो द्याट इज नोन एज इन्फिल्ट्रेसन एनेस्थेसिया, जसमा चाहिँ डिरेक्ट इन्जेक्सन इन्टु द टिस्यु टु रिच द नर्भ ब्रान्चेस एन्ड टर्मिनल. एन्ड इट इज युज इन माइनर सर्जरी. जस्तै अघि मैले देखाएँ नि, इन्सिजन गर्न अथवा हाइड्रोसिलहरूको ऊ निकाल्न होइन, हनियोग्राफीहरू गर्नलाई यो सब प्रोसिजरहरूमा चाहिँ हामी कुन एनेस्थेसिया, लोकल एनेस्थेसियाको प्रकार युज गर्छौँ? द्याट इज नोन इन्फिल्ट्रेसन एनेस्थेसिया. अर्को हाम्रो फिल्ड ब्लक एन्ड नर्भ ब्लक. अनि फिल्ड ब्लकमा चाहिँ के हुन्छ? लोकल एनेस्थेसियालाई हामी के गर्छौँ? सबक्युटेनियसली एडमिनिस्टर गर्छौँ क्या. अनि सबक्युटेनियसली एडमिनिस्टर गऱ्यो भने यो जुन ठाउँमा हामीले एडमिनिस्टर गर्यो त्यसको पोइन्टभन्दा डिस्टल है सबै एरिया विल बी एनेस्थेटाइज क्या. एन्ड द्याट एनेस्थेसिया इज नोन एज फिल्ड ब्लक. सो हामीले यो फिल्डमा हामीले एनेस्थेसिया एप्लाई गरेपछि योभन्दा टाढाको सबै सेन्सेसनहरू हाम्रो ब्लक हुन्छ क्या. सो द्याट इज नोन एज फिल्ड ब्लक. सो द्याट इज इन्जेक्सन अफ लोकल एनेस्थेसिया सबक्युटेनियसली एन्ड एम इज टु एनेस्थेसाइज द रिजन डिस्टल टु द साइट अफ इन्जेक्सन. सो जुन ठाउँमा हामीले इन्जेक्सन दियो त्यसको साइट डिस्टल टु द साइट अफ इन्जेक्सन चाहिँ हाम्रो द्याट विल बी एनेस्थेसाइज नै. अनि यो चाहिँ हामी कहाँ जान्छौँ? फोर आर्ममा, एन्टी एब्डोमिनलमा. सो डिफ्रेन्ट सर्जिकल प्रोसिजरहरूमा युज गरिन्छ. अब अर्को आउँछ द्याट इज नर्भ ब्लक. अब नर्भ ब्लक भनेको के भन्दाखेरि युजली हाम्रो एउटा नर्भ हो होइन, यो नर्भको ओरिजिन कहाँ हुन्छ? नर्भको ट्रङ्कबाट हुन्छ. सो हाम्रो नर्भको रुट हुन्छ, त्यहाँबाट ट्रङ्क हुन्छ, फेरि त्यहाँबाट ब्रान्चेसहरू आउँछ होइन. अनि त्यसपछि हाम्रो के हुन्छ? यो रुटहरूबाट हाम्रो ट्रङ्क बनेछ, अनि ट्रङ्कबाट हाम्रो ब्रान्च आउँछ. यो ब्रान्च चाहिँ डिफ्रेन्ट एरियाजहरूमा जान्छ अनि त्यसले सप्लाई गर्छ. ठिक छ. अब हामी के हुन्छ? यो नर्भको मेन ट्रङ्कलाई नै हामीले इन्भिट गरे हुन्छ. के हुन्छ भने सब सेन्सेसन कमिङ फ्रम द्याट ब्रान्चेसहरू सबै डिफ्युजली के हुन्छ भने इन्भिट भइहाल्छ क्या. एन्ड द्याट ब्लक इज नोन एज नर्भ ब्लक. सो यसमा चाहिँ के हुन्छ? लोकल एनेस्थेटिक सुड बी एप्लाइड अराउन्ड द नर्भ ट्रङ्क अथवा नर्भको प्लेक्सेस है. सो नर्भ ट्रङ्क अथवा ब्राकियल प्लेक्ससको इक्जाम्पल लिन सक्छौँ. डिफ्रेन्ट लम्बर प्लेक्सस सबैको ट्रङ्कतिर अथवा प्लेक्ससतिर हामी के गर्छौँ? इनिबिट गर्छौँ कि जसको कारण चाहिँ एउटा लार्ज एरिया इन कम्पेरिजन टु स्मल अमाउन्ट अफ ड्रग युज है. इन्फिल्ट्रेसन एनेस्थेसिया हामीले लार्ज अमाउन्ट अफ ड्रग युज गर्नुपर्छ फर स्मल एरियाको लागि. त्यसमा चाहिँ हामीले स्मल अमाउन्ट अफ ड्रग पनि एउटा ट्रङ्कलाई उ गर्यो भने त्यसले होल एरियालाई चाहिँ के भन्छ? एनेस्थेसाइज गरिदिन्छ, जुन एरिया चाहिँ यसले सप्लाई गरेको छ है. सो इट लास्ट लङ्गर देन फिल्ड और इन्फिल्ट्रेसन मेथड. अनि यसमा चाहिँ के हुन्छ भने फ्लडिङ टाइप जस्तै प्लेक्ससहरूको ब्लकलाई इक्जाम्पल ट्राइजेमिनल नर्भ ब्लक, अप्थेल्मिक नर्भ ब्लक. सो नर्भहरूको ट्रङ्क स्पेसल
स्पेशल ठुलो लार्जर ट्रङ्कहरूलाई हामी यसमा एनेस्थेसाइज गर्छौँ। एन्ड अदर हाम्रो अझै एनेस्थेसिया प्रोपोजहरू हुन्छ जसमा चाहिँ हाम्रो स्पाइनल एनेस्थेसिया भयो। यो चाहिँ डिफ्रेन्ट अन द लोकेसन हामीलाई कुन ठाउँ एप्रोच गर्छ, जस्तै सर्भाइकल रिजन हो कि लम्बार रिजन हो कि थोरासिक रिजन हो कि लम्बार रिजन हो अथवा स्याक्रो रिजन, त्यहाँ ठाउँमा चाहिँ हामीले एनेस्थेसिया दिन सक्छौँ। अर्को हाम्रो छ एपिड्युरल एनेस्थेसिया विच इज मोस्टली युज ड्युरिङ लेबरको लागि हामी युज गर्छौँ है, के भन्छ डेलिभरी पर्पजको लागि हामी युज गर्छौँ। अनि अर्को चाहिँ के हुन्छ भने हाम्रो एनेस्थेसिया पर्पजको लागि एउटा इन्ट्राभेनस एनेस्थेसिया पनि छ जसलाई हामी के भन्छौँ बार्स ब्लक पनि भन्छ। सो बार्स ब्लक, सो दे आर द डिफ्रेन्ट प्रोसिजर। अनि यो प्रोसिजरहरू हामी क्लिनिकलमा अझै मजाले पढ्छौँ। सो यो चाहिँ जस्ट अझै भन्न थाल्यो भने चाहिँ यो भिडियो अलिक लामो हुन्छ, त्यसै कारण आई जस्ट हल्ट ओभर दिस अनि विल कन्टिन्यू फरवर्ड। सो हाम्रो के हुन्छ वी सुड नो द डिफरेन्स बिट्विन लोकल एनेस्थेसिया एन्ड जेनरल एनेस्थेसिया। सो लोकल एनेस्थेसियाको साइड कहाँ हुन्छ, पेरिफेरल नर्भ्सहरूमा हुन्छ, वेयर जेनरल एनेस्थेसिया एज होल सेन्ट्रल नर्भस सिस्टमलाई डिप्रेस गर्छ है। अनि एरिया जेनरल एनेस्थेसिया कता काम गर्छ, होल बडीमा, वेयर लोकल एनेस्थेसिया एउटा रेस्ट्रिक्टेड एरियाज एउटा रेस्ट्रिक्टेड प्याथमा एउटा नर्भले सप्लाई गरेको ब्रान्चहरूतिर सो त्यहाँ काम गर्छ, द्याट इज रेस्ट्रिक्टेड एरियाजहरूमा काम गर्छ। सो कन्सियसनेस चाहिँ हाम्रो जेनरल एनेस्थेसियामा इट इज लस्ट, वेयर लोकल एनेस्थेसिया इट इज लेफ्ट अनअल्टर्ड। अनि प्रिफरेन्सियल युज हामी कहाँ युज गर्छौँ जेनरल एनेस्थेसियालाई, इट इज युज इन मेजर सर्जरिजहरूमा युज गर्छौँ, वेयर लोकल एनेस्थेसिया इज युज इन माइनर सर्जरिजहरूमा युज गरिन्छ है। अनि नन कोअपरेटिभ पेसेन्टहरूमा जेनरल एनेस्थेसिया दियो भने हामीले त्यो पेसेन्टलाई एज होल सेडेट गरिदिन्छौँ, वेयर लोकल एनेस्थेसिया इज नट पोसिबल इन द्याट पेसेन्ट। अनि पुवर हेल्थ भएको पेसेन्टहरूमा जेनरल एनेस्थेसिया युज गर्न रिस्की हुन्छ, किनभने पुवर हेल्थ पेसेन्टहरूमा हामीले अथवा जेनरल एनेस्थेसिया युज गर्दा हामीले भाइटल फङ्सनहरूको पनि केयर गरिराख्नुपर्ने हुन्छ क्या। अनि पुवर हेल्थ पेसेन्टहरूमा मेन्टेन गर्न अलिक गाह्रो पनि हुन्छ हाम्रो है, किनभने उनीहरूमा अन्डरलाइङ सेभरल डिजिज एन्ड कोमोर्बिडिटिजहरू पनि हुनसक्छ है। अनि लोकल एनेस्थेसिया क्यान पुवर हेल्थ पेसेन्टहरूमा दिँदाखेरि इट इज सेफर, किनभने लोकल साइडमा यसले एक्ट गरेर छ। अनि अर्को के हुन्छ भन्दाखेरि भाइटल फङ्सनको लागि केयर पनि गरेर राख्नु पर्दैन, जस्तै हाम्रो एयरवे ब्रिदिङ, अनि त्यसपछि यिनीहरू सब नर्मल खासै त्यसले इफेक्टहरू पार्दैन है। अब अर्को के हुन्छ भने लेट्स टक अबाउट द डिफ्रेन्ट ड्रग द्याट क्यान बी युज इन लोकल एनेस्थेसिया। अब लोकल एनेस्थेसियामा दिने ड्रगहरू चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ। यो चाहिँ हाम्रो बुकको क्लासिफिकेसन हो है। अनि यो चाहिँ क्लासिफिकेसन हामी इक्जाममा लेखिरहेको हुन्छ, बट यो चाहिँ अब रट्नुपर्ने कुरा, बट बुझ्नुपर्ने कुरा के हो म एकछिनमा भनिदिन्छु। द्याट इज अनदर क्लासिफिकेसन द्याट इज नोन एज हाम्रो यो स्टर्लिङ एन्ड अमाइलिङको कन्सेप्ट है। पहिला लेटेस्ट गो ओभर दिस क्लासिफिकेसन अनि त्यसपछि अर्को क्लासिफिकेसनमा जान्छौँ अनि आई विल कम ब्याक टु दिस एन्ड इट विल बी मोर इजियर टु अन्डरस्ट्यान्ड है। सो त्यसको लागि हेरौँ क्लासिफिकेसनको लागि हामी के हुन्छ, एउटा इन्जेक्टेबल एनेस्थेटिक। अब इन्जेक्टेबल कस्तो केसमा, इन्फिल्ट्रेसनको लागि होइन, जुन जुन प्रोसिजर मैले सुपर टपिकल युज बाहेक सबै युजमा हामी के हुन्छ इन्जेक्टेबल युज गर्छौँ। तर टपिकलको लागि हामी कुन रुट युज गर्छौँ, द्याट इज सर्फेस एनेस्थेटिक है। सो हाम्रो इन्जेक्टेबल हुन्छ अनि सर्फेस हुन्छ। अब इन्जेक्टेबलमा हाम्रो के हुन्छ, लो पोटेन्सी एन्ड सर्ट ड्युरेसन, इन्टरमिडिएट पोटेन्सी एन्ड ड्युरेसन, अनि हाम्रो हाई पोटेन्सी एन्ड लङ ड्युरेसनको हुन्छ है। सो लो पोटेन्सीमा पर्ने ड्रगहरूमा हाम्रो प्रोकेन छ अनि क्लोरप्रोकेन छ। इन्टरमिडिएटमा पर्ने हाम्रो लिग्नोकेन छ अनि प्राइलोकेन छ है। अनि हाई पोटेन्सीमा पर्ने ड्रगहरू टेट्राकेन, रोपिभ्याकेन, डाइबुकेन पर्छ। अनि डिबुकेन त हाम्रो आई थिङ्क इट इज द लङ्गेस्ट एक्टिङ ओभर है। सो त्यसमा पर्छ। अनि सर्फेस एनेस्थेटिकमा चाहिँ हाम्रो सोलुबल छ अनि इनसोलुबल पर्छ। अनि सोलुबलमा चाहिँ के पर्छ, कोकेन पर्छ, लिग्नोकेन पर्छ, टेट्राकेन पर्छ, बेन्जोक्सिनेट पर्छ। वेयरएज इनसोलुबलमा पर्ने ड्रगहरू बेन्जोकेन, ब्युटाइल अमिनो बेन्जोएटहरू जस्तो ड्रग पर्छ। अब यो पढ्न त हामीलाई गाह्रै छ। अनि अर्को मेथड अफ क्लासिफिकेसन भने के हो, द्याट वी सुड क्लासिफाई द लोकल एनेस्थेटिक अन द बेस अफ देयर केमिकल स्ट्रक्चर, आइदर दे आर अमाइड्स और दे आर स्टर्स है। यो हटाइदिउँ, यो रङ छ। अब अमाइड हो कि स्टर हो भनेर त्यो हेर्नुपर्छ। अब अमाइड भनेको के हो अनि स्टर्स भनेको के हो, अब डिपेन्ड अन द केमिकल फर्मुला हामीलाई उनीहरूको एकदम केमिकल डिटेल्स चाहिँदैन। सो तिनीहरूको एउटा प्यारामिटर थाहा हुनुपर्छ क्या। जस्तै कुनै पनि ड्रग एउटा स्टर छ भने दे आर मेटाबोलाइज बाई स्टोरेज इन्जाइम। अब यो स्टोरेज इन्जाइम हाम्रो कहाँ अभाइलेबल छ, प्लाज्मामै अभाइलेबल छ। अब प्लाज्मामै यो हामी सपोज हामीले यो ड्रग दियौँ अनि यो प्लाज्मामै स्टोरेज इन्जाइम छँदैछ अनि प्लाज्मामै यसको मेटाबोलिजम भइहाल्छ। अनि मेटाबोलिजम भइसकेपछि इट क्यान बी एक्सक्रिटेड। अनि प्लाज्मा फिल्टर त हुनु हो किडनीमा, अनि फिल्टर भएर अल्टिमेटली इट इज एक्सक्रिटेड इन्टु द युरिन है। सो के हुन्छ, स्टर ड्रगहरूको के हुन्छ, प्लाज्मामै मेटाबोलाइज भएको कारण यसको हाफ लाइफ एकदमै थोरै हुन्छ क्या, एज कम्पेयर टु अमाइड ड्रग जसलाई चाहिँ मेटाबोलाइज गर्नलाई लिभर चाहिन्छ। सो लिभरमा गएर यसको मेटाबोलिजम हुन्छ अनि पछि गएर यो पोलार फर्ममा कन्भर्ट हुन्छ अनि प्लाज्मामा आउँछ, त्यहाँबाट गएर एक्सक्रिट हुन्छ। सो यसको अमाइड ड्रगहरू के हुन्छ, दे आर लङ्गर एक्टिङ, वेयरएज स्टर ड्रगहरू दे आर सर्टर एक्टिङ। अब स्टर ड्रगहरूमा पर्ने ड्रगहरूको एउटा स्पेसिफिक साइड इफेक्ट हुन्छ, द्याट इज हाइपर सेन्सिटिभिटी रियाक्सन। सो हाइपर सेन्सिटिभिटी रियाक्सन गराउँछ कसले, स्टर्स ड्रगहरूले गराउँछ, वेयरएज अमाइड ड्रगहरूले चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सन गराउँदैन। अब स्टर ड्रगहरूमा हाइपर सेन्सिटिभ रियाक्सन भने के हुन्छ, त्यसले ऱ्यासेस गराउन सक्छ, एन्जियोडिमा गराउन सक्छ, डर्माटाइटिस गराउन सक्छ, एनाफाइलाक्सिस जस्तो जस्तो फिचर्सहरू देखाउन सक्छ। अनि यसमा पर्ने ड्रगहरू के हो, स्टरमा पर्ने ड्रगहरू हाम्रो कोकेन भयो, प्राइलोकेन भयो, क्लोरप्रोकेन भयो, टेट्राकेन भयो, बेन्जोकेन। सो
प्राइलोकेन होइन सर, मैले मिस्टेकली प्राइलोकेन भन्दैछु। सो कोकेन हुन्छ, हाम्रो प्रोकेन हुन्छ है, अनि क्लोरप्रोकेन हुन्छ, अनि हाम्रो टेट्राकेन हुन्छ, अनि अर्को के हुन्छ बेन्जोकेन हुन्छ है। सो यो ड्रगहरू केमा पर्छ, हाम्रो स्टर्सहरूमा पर्छ। वेराइज अब हाम्रो अमाइडमा पर्ने ड्रग के हो, लिग्नोकेन भयो, बुपिभ्याकेन भयो, रोपिभ्याकेन भयो, डिबुकेन भयो, आर्टिकेन भयो, अनि प्राइलोकेन पनि यसमै पर्यो है। सो यस्तो ड्रगहरू चाहिँ हाम्रो कहाँ पर्यो, अमाइड र स्टरहरूको हाम्रो डिफ्रेन्ट ड्रग्सहरू हामीले बुझ्यौँ है। अब लेट्स सी अब यसलाई पढ्ने तरिका के, अब हेर स्टर्सहरूमा पनि अनि अमाइड्सहरूमा पनि अनि स्टर्सहरूमा पनि दुइटैमा केन छ क्या। हेर त केन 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 केन। अब यसलाई त पढ्न अलिक गाह्रो भयो, त्यसै कारण यसको लागि चाहिँ एउटा ट्रिक के छ भन्दाखेरि हामीले अब स्टर हो कि अमाइड हो थाहा पायो भने हामी त्यसको प्यारामिटरहरू थाहा पायो क्या, फार्माकाइनेटिक प्यारामिटर, त्यसको हाफ लाइफ, त्यसको एडभर्स इफेक्ट अलिअलि हामीलाई अलिकति थाहा हुन्छ कि त्यहीबाट। त्यसै कारण वी सुड एबल टु डिफ्रेन्सिएट कुन ड्रग स्टर हो कुन ड्रग अमाइड। अब कसरी डिफ्रेन्सिएट गर्ने, अब स्टरहरूमा हेर है, स्टरहरूमा हेर्दाखेरि हामीले के देखाउँ भन्दाखेरि स्टरहरू जस्तो ड्रगमा एउटा मात्र आइछ, जस्तै कोकेन, प्रोकेन, अनि क्लोरप्रोकेन, टेट्राकेन, अनि बेन्जोकेन है। सो एउटा मात्र आइछ। वेरेज अमाइड जस्तो ड्रगहरूमा के छ, लिग्नोकेनमा दुईटा आइछ, ब्युपिभ्याकेनमा दुईटा आइछ, रोपिभ्याकेनमा दुईटा आइछ। सो दुईटा आयो भने द्याट ड्रग इज अमाइड, वेरेज सिंगल आइछ भने द्याट ड्रग इज एन स्टर है। ठिक छ नि। सो यो कुरा याद राख्नुपर्छ। सो के हो, स्टरलिङ ड्रग हुन्छ अनि अमाइड लिङ ड्रग हुन्छ। अनि स्टरलिङहरूमा मैले के भने सिंगल मात्र आई हुन्छ है। सो टेट्राकेन, बेन्जोकेनहरू। वेरेज अमाइड लिङहरूमा दुईटा आई हुन्छ हो कि होइन, दुईटा आई हुन्छ, डिबुकेन हेर, प्राइलोकेन हेर। सो दिस इज हाउ वी डिफ्रेन्सिएट स्टर भर्सेस अमाइड है। सो स्टर भर्सेस अमाइड क्यान बी डिफ्रेन्सिएटेड है। अब के हुन्छ भने अब हामीले स्टर र अमाइडलाई डिफ्रेन्सिएट गर्यो अनि हामीले थाहा पायो भने के थाहा पायो भन्दाखेरि स्टर ड्रगहरू चाहिँ सर्टर एक्टिङ हुन्छ, दे आर सर्ट हाफ लाइफ, अनि तिनीहरूको हाइपरसेन्सिटिभ रियाक्सनको चान्स पनि अलिक बढी हुन्छ। सो हेर लो पोटेन्सी र सर्ट ड्युरेसनमा पर्ने ड्रगहरू कुन हो, दिज आर आवर स्टर ड्रग। अब स्टरमा पर्ने ड्रगमा एउटा मात्र हुन्छ, द्याट इज प्रोकेन एन्ड क्लोरप्रोकेन छ है। अनि तर अहिले इन्टरमिडिएट पोटेन्सी एन्ड ड्युरेसन भनेको के हो, यसको हाफ लाइफ बढी भइसक्यो भनेपछि त्यो ड्रगहरू के भयो, दिज आर कि कुन ड्रग हो हाम्रो, दिज आर अमाइड लिङ ड्रग। अनि अमाइड लिङ ड्रगमा के पर्छ, लिडोकेन पर्छ, प्राइलोकेन पर्छ है, दुईटा आइछ हेर है। अनि हाइपोटेन्सिभ ड्रगमा चाहिँ के हुन्छ, बुपिभ्याकेन, रोपिभ्याकेन, डिबुकेन भन्ने ड्रग छ। अनि हाम्रो सर्फेस एनेस्थेटिकमा सोलुबल र इन्सोलुबलहरू छ। अनि सोलुबलहरूमा कोकेन मात्र एउटा युजमा छ। अनि अर्को चाहिँ हाम्रो टेट्राकेन छ, सँगसँगै लिडोकेन, बेन्जो, अनि यिनीहरू ड्रगहरू त भइ नै हाल्यो। सो यो सब रट्ने कुरा अलिकति बुझ्ने कन्सेप्टहरू मैले यहाँ भनिदिएँ है। अनि अब चाहिँ के हुन्छ भन्दाखेरि नाउ वी सुड नो अबाउट हाउ दिज एनेस्थेटिक एक्ट। अब मैले के भने एनेस्थेटिकहरूको मेन मेकानिजम अफ एक्सन चाहिँ के हुन्छ भने एनेस्थेटिक एजेन्टहरूले के गर्नुपर्छ, कुनै पनि ठाउँमा हामीले एनेस्थेसिया गर्दाखेरि फर इक्जाम्पल हामी सुचर गर्छौँ। सो सुचर गर्नु भन्दाखेरि हामीले त्यो पोइन्टमा चाहिँ हामी सुचर गर्दाखेरि त्यो पेसेन्टलाई नदुखोस् भन्ने हाम्रो एउटा एम हुन्छ क्या। सो हाम्रो मेन एम के हो, एनाल्जेसिक इफेक्ट देखाउनु हो कि एट द्याट लोकल साइड। अब त्यसलाई चाहिँ हामी के गर्नुपर्छ, सुचर गरेको पोइन्टमा हामीले के गर्छौँ, त्यहाँ टाई गर्छौँ, ऊ गर्दाखेरि सबसे सुरुमा पेसेन्टलाई पेन फिल हुन्छ, किनभने नर्भले पोटेन्सियल एक्सन पोटेन्सियल क्यारी गरिरहेको छ टुवर्ड्स द सेन्ट्रल नर्भ सिस्टम। सो सेन्ट्रल नर्भ सिस्टममा कुन सेन्सन गइरहेछ, पेन सेन्सन। पेन सेन्सन किन गइरहेछ, किनभने नर्भले पेन सेन्सन क्यारी गरिरहेछ। अब नर्भले किन पेन सेन्सन क्यारी गर्छ, वाट इज द बेसिस फर क्यारिङ, द्याट इज एक्सन पोटेन्सियल। सो हामीले के गर्नुपर्छ, नर्भमा एक्सन पोटेन्सियललाई इनिबिट गर्नुपर्छ। अब एक्सन पोटेन्सियल किन हुन्छ, इट इज ड्यू टु इन्फ्लक्स अफ सोडियम भाया द सोडियम च्यानल्स है। त्यसैले हामी के गर्नुपर्छ, अल्टिमेटली हाम्रो एम के हो, सोडियम च्यानललाई ब्लक गर्ने। अब यो हामीले कसरी गर्छौँ त्यो हेरौँ है। सो लेट अस सी द्याट। अब के हुन्छ त्यसको लागि हामीले यो सोडियम च्यानल, यो एउटा हाम्रो सोडियम च्यानल हो। यो सोडियम च्यानलमा दुईटा गेट हुन्छ, एउटा एक्स्ट्रा सेलुलर गेट हुन्छ, अर्को हाम्रो इन्ट्रासेलुलर गेट हुन्छ। एक्स्ट्रा सेलुलर गेटलाई हामी एम गेट भन्छौँ, इन्ट्रासेलुलर गेटलाई हामी के भन्छ, एस गेट भन्छौँ है। ठिक छ। अर्को चाहिँ के हुन्छ, अब जब पनि हाम्रो रेस्टिङ, यो भनेको अब एम गेट र एस गेट, यदि एम गेट चाहिँ बन्द छ, वेराज एस गेट चाहिँ ओपनै छ भनेपछि त्यस्तो स्टेजलाई हामी के भन्छौँ, रेस्टिङ स्टेज भन्छौँ। जब हाम्रो एम गेट र एस गेट दुइटै ओपन छ भने त्यसलाई के भन्छ, एक्टिभेटेड भन्छौँ। अनि जब हाम्रो एम गेट चाहिँ ओपन छ, वेराज एच गेट चाहिँ क्लोज छ भने त्यसलाई के भन्छ, इनएक्टिभेटेड स्टेज भन्छ। अनि यो स्टेजलाई हामी रिफ्र्याक्टरी स्टेज पनि भन्छौँ। सो रिफ्र्याक्टरी स्टेज पनि भन्छौँ है। सो यो तीनटा स्टेज अफ सोडियम च्यानल चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब लेट्स सी द प्यारामिटर्स इन दिस है। सो यता हेरौँ के हुन्छ। अब हेरौँ, सो रेस्टिङ स्टेजबाट एक्टिभेटेड हुनलाई त्यसले थ्रेसोल्ड पोटेन्सियल क्रस गर्नुपर्छ। थ्रेसोल्ड पोटेन्सियल क्रस भइसकेपछि सोडियमको इन्फ्लक्स हुन्छ बिकज अफ इन दिस ओपन अथवा एक्टिभेटेड च्यानल। अनि सोडियमको इन्फ्लक्स भएर के हुन्छ, यसले एक्सन पोटेन्सियल ट्रिगर गर्छ। अनि एक्सन पोटेन्सियल ट्रिगर गरेपछि यसले के गर्छ, पेन सेन्सेसन क्यारी गर्छ टु द सेन्ट्रल नर्भस सिस्टम। अब हाम्रो एम के हो, यो च्यानललाई बन्द गर्नु। अब यो च्यानल चाहिँ कसरी बन्द हुन्छ त्यसको बारेमा हेरौँ है। सो के हुन्छ, नर्मली अब एम गेट र एच गेटहरू हामीले पढ्यो है। अब के हुन्छ भन्दाखेरि लोकल एनेस्थेटिकको एउटा अझै प्यारामिटर याद राख्नुपर्छ। लोकल अब यो भनेको यो मेम्ब्रेनमा प्रेजेन्ट छ। अब मेम्ब्रेनलाई क्रस गर्नलाई ड्रग सुड बी लिपिड सोलुबल। अब के हुन्छ, ड्रग लिपिड सोलुबल कहिले हुन्छ, अनआयोनाइज फर्म अफ ड्रग आर लिपिड सोलुबल है। अब हाम्रो लोकल एनेस्थेटिक ड्रगहरू चाहिँ दे आर युजली बेसिक इन नेचर है। अब बेसिक इन नेचर छ। अब हाम्रो प्लाज्मामा पिएच कति छ, 7.4 छ
ठिक छ 7.4 भनेको अलमोस्ट बेसिक पिएच नै हो अनि इन्ट्रासेलुलर हाम्रो पिएच कति छ 6.8 पिएच छ ठिक छ अब लोकल एनेस्थेटिक के हो बेसिक पिएच हो मात्रै अब त्यसै कारण लोकल एनेस्थेटिकलाई हामी बाइकार्बोनेट जसँग मिक्स गरेर दिन्छौँ क्या जस कारण इट रिमेन्स अनआयोनाइज इन द प्लाज्मा अब अनआयोनाइज भइसकेपछि हुन्छ यसले मेम्ब्रेनलाई मजाले क्रस गर्छ अब लोकल एनेस्थेटिक यहाँ पुग्छ अब पुगिसकेपछि के हुन्छ इनसाइड द सेल यो चाहिँ पिएच के हुन्छ 6.8 छ अब इनसाइड द सेल के हुन्छ पिएच 6.8 छ जस कारण यो आयोनाइज फर्ममा प्रेजेन्ट हुन्छ अब यो आयोनाइज भइसकेपछि के हुन्छ यो रिसेप्टरमा गएर बाइन्ड गर्छ अनि अल्टिमेटली के हुन्छ यो रिसेप्टरलाई यसले ब्लक गरिदिन्छ अनि इनएक्टिभेटेड स्टेजमा लोकल एनेस्थेटिकले यो सोडियम च्यानललाई राखिराख्छ जस कारण चाहिँ द्याट च्यानल विल बी रिफ्र्याक्टरी फर अ लङ पिरियड अफ टाइम and just कारण चाहिँ it will not be able to allow the sodium to influx and it will not allow the action potential to be generated and it will not allow the action potential to be conducted to the central nervous system and hence pain sensation चाहिँ हाम्रो के हुन्छ will be this pain sensation will not be carried and will not feel any pain and that how will त्यो ठाउँमा चाहिँ के हुन्छ that it will create an anesthetic patch create गर्छ क्या so this is how local anesthesia works है so local anesthesia बाहिरतिर के हुन्छ यो अनआयोनाइज फर्ममा हुन्छ अनि भित्र गएर के हुन्छ आयोनाइज भइदिन्छ अनि आयोनाइज भइसकेपछि के हुन्छ यसले सोडियम च्यानललाई ब्लक गर्छ कुन स्टेजमा ब्लक गर्छ इनएक्टिभ स्टेजमा ब्लक गर्छ अनि याद राख्नु है सो अब के हुन्छ भन्दाखेरि यहाँ हेरौँ है सो यहाँ पनि त्यही कुरा देखा है भित्र चाहिँ के हुन्छ भने यो अनआयोनाइज फर्म जान्छ अनि त्यस गएर आयोनाइज हुन्छ अनि यो आयोनाइजले के गर्छ भन्दाखेरि एक्टिभ फर्म हो यसले गएर ब्लक गरिदिन्छ ब्लक गर्यो भने के हुन्छ यसले चाहिँ इन्फ्लक्स हुन दिँदैन सो बेसिकली यसले नर्भ एक्सन पोटेन्सियललाई क्यारी गर्न दिँदैन अनि जस कारण चाहिँ के हुन्छ भने पेन विल नट बी क्यारी सो लोकल एनेस्थेटिक चाहिँ के हुन्छ अनआयोनाइज फर्म लोकल एनेस्थेटिक नर्भ सेलभित्र इन्टर गर्छ गइसकेपछि के हुन्छ भित्र गएर यो पिएच 6.8 थियो यो आयोनाइज भइदिन्छ आयोनाइज भइसकेपछि के हुन्छ यो इनएक्टिभेटेड स्टेट अफ सोडियम च्यानलमा गएर बन्द हुन्छ जस कारण त्यसलाई रिफ्र्याक्टरी बनाइदिन्छ जस कारण के हुन्छ देयर विल नट बी इन्ट्री अफ एनी सोडियम च्यानल जस कारण चाहिँ डिपोलाइज हुन पाउँदैन एक्सन पोटेन्सियल जेनेरेट हुँदैन इन्पल्स सेन्ट्रल नर्भस सिस्टमतिर क्यारी हुँदैन पेन सेन्सेसन क्यारी हुँदैन है सो दिस इज वाट ह्यापन्स है अब के हुन्छ भने वाट आर द इन्फ्लुएन्सिङ फ्याक्टर अफ लोकल एनेस्थेटिक एक्सन अब लोकल एनेस्थेटिकको एक्सनलाई के फ्याक्टरले फरक पार्छ के फ्याक्टरले एफेक्ट गर्छ वान अफ द फ्याक्टर इज लिपिड सोलिबिलिटी है सो लिपिड सोलिबिलिटी र इन्फ्लुएन्स अफ पिएच सँगै हेरौँ है सो लिपिड सोलिबिलिटी र इन्फ्लुएन्स अफ पिएच भने के मैले पहिले भने कुनै पनि ड्रग यदि बेसिक छ भने त्यो बेसिक मिडियममा अनआयोनाइज हुन्छ है अथवा त्यो एसिडिक फर्ममा गयो भने के हुन्छ द्याट विल बी आयोनाइज अब आयोनाइज भयो भने के हुन्छ त्यसको लिपिड सोलिबिलिटी कम हुन्छ अब यदि बेस ड्रगलाई बेसिक फर्ममै राख्यो भने के हुन्छ त्यसको लिपिड सोलिबिलिटी बढ्छ किनभने द्याट इज अनआयोनाइज फर्म एन्ड अनआयोनाइज फर्मको लिपिड सोलिबिलिटी हाई हुन्छ सो यसले चाहिँ मेम्ब्रेनलाई क्रस गर्छ है ठिक छ सो इफ अ ड्रग इज लिपिड सोलुबल अनि त्यसलाई हामी लिपिडसँग दिएछौँ एन्ड इफ द्याट इज अनआयोनाइज होइन त्यसले के गर्छ भने फास्टर मेम्ब्रेन पेन्ट्रेसन गर्छ यदि मेम्ब्रेनमा फास्ट पेन्ट्रेट गर्यो भने भित्र गएपछि त्यो चाँडै आयोनाइज हुन्छ अनि चाँडै आयोनाइज भने के त्यसले चाँडै रिसेप्टरलाई ब्लक गर्छ अनि चाँडै रिसेप्टर ब्लक भने के हो त्यसको एक्सन विल बी फास्टर ठिक छ सो के हुन्छ भन्दाखेरि इन्क्रिजिङ द लिपिड सोलिबिलिटी विल लिड टु फास्टर नर्भ पेन्ट्रेसन एन्ड ब्लकिङ द सोडियम च्यानल दिस विल लिड टु फास्ट अनसेट अफ एक्सन है त्यसै कारण हामीले के भन्छ भने फास्ट अनसेट अफ एक्सन किन हुन्छ ड्यू टु अनआयोनाइज फर्म अथवा ड्यू टु लिपिड सोलुबल फर्म है सो इन्फ्लुएन्स अफ पिएच र लिपिड सोलिबिलिटी हामीले पढ्यौँ अर्को फ्याक्टर भनेको भेजो कन्स्ट्रक्टर है वान अफ द भेजो कन्स्ट्रक्टर इज नर एड्रेनालिन ठिक छ अब हामीले नर एड्रेनालिनलाई केसँग कम्बाइन गर्छौँ लोकल एनेस्थेटिकसँग कम्बाइन गर्छौँ एन्ड द्याट भेजो कन्स्ट्रक्टर इज नर एड्रेनालिन भनेर मैले भने किन कम्बाइन गर्छु वाट इज द बेसिस फर कम्बिनेसन है अब युजली कम्बाइन गर्दा 1:50,000देखि लिएर 1:2 लाखसम्म हामी यसको जस्तै वान पार्ट के भन्छ जस्तै त्यो रेसियोमा युज गर्छौँ जस्तै चाहिँ हामीले के हुन्छ भने लार्ज अमाउन्ट अफ लोकल एनेस्थेटिकलाई स्मल अमाउन्ट अफ भेजो कन्स्ट्रक्टरसँग कम्बाइन गरेर दिन्छौँ है सो 2 लाख पार्ट छ भनेपछि 1 पार्ट भेजो कन्स्ट्रक्टर हाल्छ अथवा 50,000 पार्ट लोकल एनेस्थेटिक छ भने 1 पार्ट मात्र हामीले भेजो कन्स्ट्रक्टर राख्छ यो भेजो कन्स्ट्रक्टरले के गर्छ है लेट्स चाहिँ अब यो एउटा नर्भ टर्मिनल हो ठिक छ यो नर्भ हो अब यो नर्भको सेल बढ्यो अनि युजली इनिसियल सेगमेन्टमा हाम्रो के हुन्छ एक्सन पोटेन्सियल बिगिन हुन्छ है अनि यो हाम्रो ब्लड भेसल्स हो ठिक छ अनि यो भनेको हाम्रो जेनरल सर्कुलेसन हो सपोज यो जेनरल सर्कुलेसन हो ठिक छ अर्को चाहिँ के छ भन्दाखेरि यो हाम्रो नर्मली यो आइरहेको ब्लड अब हामीले ड्रग दियौँ अनि यो ड्रग कहाँ आइपुग्यो यो ड्रग चाहिँ हाम्रो ब्लडमा आइपुग्यो अनि ब्लडबाट चाहिँ यो कहाँ आउँछ यो मतलब यो यसले यहाँ काम गर्छ होइन मतलब एउटा नर्भ टर्मिनलमा नर्भमा काम गर्छ नर्भमा काम गरिसकेपछि के हुन्छ यसले यहाँबाट यसलाई इनिबिट गर्छ अनि एक्सन पोटेन्सियल क्यारी गर्न दिँदैन ठिक छ अब के हुन्छ हाम्रो कुनै पनि ड्रगको हाफ लाइफ डिपेन्ड अन द यो ब्लडमा कति अमाउन्टमा प्रेजेन्ट छ अनि ब्लडबाट क्लियर कति ड्युरेसनमा भयो भने त्यो द्याट डिटरमाइन्स आवर हाफ लाइफ है ठिक छ अब के हुन्छ हाम्रो एक्सन कहाँ भइरहेछ हाम्रो लोकल साइट अफ एक्सन भनेको त नर्भमा हो ठिक छ अब के हुन्छ इफ द्याट ड्रग हेज के हुन्छ भन्दाखेरि यदि यो ड्रगलाई हामीले यो ठाउँबाट यहाँ एक्ट गरिसकेपछि यसलाई ब्लड सर्कुलेसनमा गइहाल्यो क्या यहाँ आयो होइन काम गर्यो अनि काम गरेर ब्लड सर्कुलेसनमा गइहाल्यो भनेपछि के हो त्यो साइडबाट त यो ड्रग रिमुभ भइहाल्यो नि त ड्रग रिमुभ भएपछि के हुन्छ भन्दाखेरि त्यसको एक्सन विल बी टर्मिनेटेड बट
हेर्दाखेरि के छ स्टिल इट इज प्रेजेन्ट इन द ब्लड भेसल। त्यसै कारण अल्दो ड्रगको हाफ लाइफ राम्रो भए पनि त्यो साइट अफ एक्सनमा कति टाइमसम्म एक्ट गर्छ द्याट विल डिटरमाइन इट्स एक्सन के, नट द हाफ लाइफ। त्यसै कारण याद राख्नु लोकल एनेस्थेटिकको एक्सनमा हामी हाफ लाइफको त्यस्तो कन्सिडर लिँदैनौँ कि, हामी के कन्सिडर गर्छौँ त्यो ड्रग चाहिँ त्यो साइटमा कति टाइमसम्म बसिरहेको छ अनि कति टाइमसम्म आफ्नो एक्सन देखाइरहेको छ क्या, अनि त्यता चाहिँ कन्सेप्ट अफ भेजो कन्स्ट्रिक्टर आउँछ। अब यदि भेजो कन्स्ट्रिक्टर हामीले युज गऱ्यो भने के हुन्छ, त्यो लोकल एनेस्थेटिक त्यही साइटमा गएर बसिरहेको छ, मतलब आफ्नो यो घरमा यसको काम गर्नु छ भने यही ठाउँमा बसिरहेको छ। यदि ब्लड फ्लो इन्क्रिज भयो भने के हुन्छ, यो यहाँबाट वास आउट हुन्छ क्या, जस कारण चाहिँ लोकल एनेस्थेटिकको कन्सन्ट्रेसन घट्छ अनि त्यसले लङ्गर ड्युरेसनसँग एक्सन गर्न सक्दैन क्या। सो भेजो कन्स्ट्रिक्टर लाग्दाखेरि के हो, इट विल प्रोलङ द ड्युरेसन अफ एक्सन अफ लोकल एनेस्थेटिक बाई डिक्रिजिङ देयर क्लियरेन्स अथवा रिमुभल फ्रम द लोकल साइट इन्टु द जेनरल सर्कुलेसन। ठिक छ, एउटा कन्सेप्ट बुझ्यो है। अर्को कुरा के हुन्छ, यसले के गर्यो कन्ट्याक्ट टाइम अफ द लोकल एनेस्थेटिक विथ नर्भ फाइबर पनि प्रोलङ गरिदियो, त्यसै कारण के हुन्छ ड्युरेसन अफ एक्सनलाई प्रोलङ गर्यो। बट रिमेम्बर यसले स्पिड अफ अनसेटलाई फास्ट गरेको छैन। स्पिड अफ अनसेट कसले डिटरमाइन गर्छ, डिटरमाइन अन द अनआयोनाइज फर्म अथवा डिटरमाइन्स अन द लिपिड सोलिबिलिटी है। अनि यसले चाहिँ के गर्यो, प्रोलङ द ड्युरेसन अफ एक्सन, यो कुरा याद राख्नुपर्छ। अब अर्को कुरा के हुन्छ भने यदि यो ड्रगलाई यहीँ बस्यो भने के हुन्छ, यो जेनरल सर्कुलेसनमा पुग्दैन। अब जेनरल सर्कुलेसनमा पुगेन भने के हुन्छ, यो अरू अर्गनहरूमा एक्सपोज हुँदैन, जस्तै सेन्ट्रल नर्भस सिस्टममा एक्सपोज हुँदैन, हार्टहरूमा एक्सपोज हुँदैन, लङ्सहरूमा मतलब हाम्रो रेस्पिरेटरी सेन्टरहरूमा एक्सपोज हुँदैन है। त्यसै कारण के हुन्छ, यसको टक्सिसिटी पनि कम हो। यो लोकल साइडमै बसिरहेको छ, लोकल साइडमै एक्ट गरिरहेको छ भने के हुन्छ, यसले पेरिफेरल साइटहरूमा जाँदैन, जसको कारण टक्सिसिटी पनि कम हुन्छ। सो यसको कारण के हुन्छ, इट विल रिड्युस द सिस्टमिक टक्सिसिटी अनि रेट अफ एब्जर्प्सन इज रिड्युस, जस कारण चाहिँ मेटाबोलिजम किप द प्लाज्मा कन्सन्ट्रेसन लोअर्स है। सो प्लाज्मामा चाहिँ कन्सन्ट्रेसन कम हुन्छ, त्यस कारण यो लोकल साइडमै बसिरहेको छ अनि जस कारण यसको एडभर्स इफेक्ट पनि कम हुन्छ। त्यसै कारण हामी के भन्छ लोकल एनेस्थेटिकलाई भेजो कन्स्ट्रिक्टरसँग युज गर्छौँ। सो भेजो कन्स्ट्रिक्टरको हामीले कन्सेप्ट बुझ्यो है। अब डिफ्रेन्ट हाम्रो लोकल एनेस्थेटिकहरूमा भेजो कन्स्ट्रिक्टर युज गर्नुपर्ने हुन्छ, तर कोकेन जस्तो ड्रगहरूमा कोकेन आफैमा एउटा भेजो कन्स्ट्रिक्टर। अब के हुन्छ कोकेनले है, सो कोकेनले के गर्छ, अब हाम्रो यो सपोज यो भनेको नर एड्रेनर्जिक नर्भ टर्मिनल हो है, ठिक छ, यताबाट यसले नर एड्रेनलिन निकाल्यो। अब यो नर एड्रेनलिनले अल्फा 2 सब टाइप अफ अटो रिसेप्टरमा काम गर्छ अनि अल्फा 2 सब टाइप अफ अटो रिसेप्टरमा काम गर्यो भने यसले यसलाई हाइपर पोलराइज गरिदिन्छ एन्ड वन्स इट इज हाइपर पोलराइज इट विल डिक्रिज द रिलिज अफ नर एड्रेनलिन है। बट कोकेनले के गर्छ, यता ब्लक गरिदियो, ब्लक गर्यो भने के हुन्छ, यो नर एड्रेनलिनको रिलिज बढ्छ। अब नर एड्रेनलिन कहाँ काम गर्छ, अल्फा 1 सब टाइप अफ रिसेप्टरमा काम गर्छ अनि रिसेप्टरमा काम गरिसकेपछि यसले के गर्छ, ब्लड भेसल्सहरूलाई कन्स्ट्रिक्ट गराउँछ अनि ब्लड भेसल कन्स्ट्रिक्ट भयो भने के हुन्छ, इट विल रिजल्ट इन्टु हाइपरटेन्सन इट्सल्फ है। सो कोकेनले के हुन्छ, कोकेन आफैमा भेजो कन्स्ट्रिक्टर हो, त्यस कारण इट इज युज नट युज है। अब मैले यसमा त एडभान्टेज अफ कम्बाइनिङ भेजो कन्स्ट्रिक्टरको त एउटा एडभान्टेजहरू मैले धेरै एडभान्टेजहरू भने। अब भेजो कन्स्ट्रिक्टरलाई एप्लाई गर्दाखेरि हामीले सर्टेन प्यारामिटरहरूको ध्यान पनि राख्नुपर्ने हुन्छ, जस्तै नर एड्रेनलिन हामीले भेजो कन्स्ट्रिक्टरको रूपमा युज गर्छौँ भने वी सुड टेक केयर अफ द फ्याक्ट द्याट द पेसेन्ट इज नट अ पेसेन्ट अफ कन्जेस्टिभ हार्ट फेलियर अथवा इस्केमिक हार्ट डिजिजको पेसेन्ट हुनु भएन। सपोज इस्केमिक हार्ट डिजिजको चाहिँ पेसेन्ट हुनु भएन, किनभने भयो भने के हुन्छ, यसले हार्टलाई रन गराउँछ अनि हार्ट एकदमै फास्ट काम गर्न थाल्यो भने के हुन्छ, अक्सिजन डिमान्ड बढ्छ, जस कारण चाहिँ हार्ट फेलियरको रिस्क अलिक बढी हुन्छ। द्याट सुड बी टेकन केयर अफ है। अर्को चाहिँ के हुन्छ, नर एड्रेनलिन सुड नट बी युज इन सर्टेन हाम्रो पेरिफेरल सर्कुलेसन अथवा एन्ड आर्टेरियल सर्कुलेसनमा चाहिँ युज गर्नु हुँदैन। स्पेसली एन्ड आर्टेरियल सर्कुलेसन किन युज गर्नु भएन, किनभने त्यो साइडमा हामीले युज गर्यो भने के हुन्छ, त्यसको त एउटा मात्र ब्लड सप्लाई छ अनि यो चाहिँ एकदम के हो, एकदमै लास्टतिर यसले ब्लड पाएको हुन्छ क्या, अनि त्यो ब्लड पनि कम्प्रोमाइज भयो भने के हुन्छ, त्यो अर्ग्यानले ब्लडै पाउँदैन एन्ड इभेन्चुअली इट विल गो अन्डर नेक्रोसिस एन्ड द्याट विल कलिङ एज ग्याङ्ग्रिन है। सो त्यो पनि हुने चान्स हुन्छ। त्यसै कारण कुन हाम्रो उसमा युज गर्नुपर्ने हुँदैन, कुन एरियाजहरूमा जस्तै टोज भयो, फिङ्गर भयो, इयरको लोब्सहरू भयो, पेनिस भयो, अनि यिनीहरू ठाउँमा यसले इस्केमिया एन्ड नेक्रोसिस इभेन्चुअली ग्याङ्ग्रिन गराउन सक्छ। त्यसै कारण दिस इट हेज एडभान्टेज एज वेल एज डिसएडभान्टेज एज वेल एन्ड डिसएडभान्टेजहरूलाई ध्यानमा राखेर हामीले यसको एडभान्टेजहरूलाई युटिलाइज गर्नुपर्ने हुन्छ है। सो अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाउ डज इन्फ्लामेसन इफेक्ट द इन्फ्लुएन्स अफ द लोकल एनेस्थेटिक एक्सन है। अब इन्फ्लामेसनले के गर्छ भन्दाखेरि इन्फ्लामेसनले कुनै पनि ठाउँमा इन्फ्लामेसन भयो भने त्यसले सर्टेन साइटोकाइन्सहरू रिलिज गर्छ अनि त्यसले के गर्छ, ब्लड भेसल्सहरूलाई डाइलेट गर्छ, अल्टिमेटली ब्लड फ्लो बढाइदिन्छ। यदि ब्लड फ्लो बढ्यो भने के हुन्छ, त्यसले क्लियरेन्स अफ द लोकल एनेस्थेटिक बढाइदिन्छ। अब क्लियरेन्स अफ फ्रम द हाम्रो जुन साइट अफ एक्सनबाट क्लियरेन्स बढ्यो भने के हुन्छ भन्दाखेरि त्यसको कारणले के हुन्छ, हाम्रो एक्सन चाहिँ सर्ट टर्म भइदिन्छ क्या, बुझ्यो होइन, जस कारण चाहिँ एउटा त्यसको डिसएडभान्टेज भयो, ठिक छ नि। अर्को कुरा चाहिँ के हुन्छ, जुनसुकै ठाउँमा इन्फ्लामेसन भएको हुन्छ, इन्फ्लामेसन भएको ठाउँमा चाहिँ सेलहरू फुटाइ हुन्छ। अब फुट्यो भने के हुन्छ, मतलब सेलहरू ड्यामेज भएको हुन्छ अनि ड्यामेज सेलहरूबाट के रिलिज हुन्छ, प्रोटोन रिलिज हुन्छ। प्रोटोनले के गर्छ, एसिडिक पिएच जेनेरेट गरिदिन्छ। अब एसिडिक पिएचमा हाम्रो बेसिक ड्रगहरूले काम गर्ला त, किनभने त्यो त अनआयोनाइज भइदिन्छ। अब आयोनाइज भइदिन्छ, अब आयोनाइज भयो भने त्यसले पेन्ट्रेट गर्न सक्दैन अनि पेन्ट्रेटै गरेन भने के हुन्छ, यसको साइट अफ एक्सनमा जान मतलब यसले त्यो ब्लक गर्न सकेन अनि ब्लक गर्न नसकेन भने के हुन्छ, अल्टिमेटली यसको एक्सन पनि टर्मिनेट हुन्छ। सो इन्फ्लामेसन भएको ठाउँहरूमा लोकल एनेस्थेटिकको इफिकेसी एकदमै कम हुन्छ क्या है। सो इन्फ्लामेसन भएको ठाउँहरूमा टेन टु प्रड्युस लोवर पिएच, किनभने इन्फ्लामेसन भएको ठाउँमा टिस्यु ड्यामेज भएको हुन्छ जसले चाहिँ पिएचलाई लोवर गरिदिन्छ। त्यसै कारण लोकल एनेस्थेटिक विल बी आयोनाइज अनि आयोनाइज भयो भने के हुन्छ, इट विल नट पेनिट्रेट
के भन्छ मेम्ब्रेन भेरी वेल एन्ड जसको कारण चाहिँ के हुन्छ त्यो लोकल एनेस्थेटिकको इफेक्टहरू प्रड्युस गर्न मिल्दैन, कम भइदिन्छ। अर्को कुरो के हो, इन्फ्लामेसनमा ब्लड फ्लो इन्क्रिज हुन्छ जसले चाहिँ त्यो ड्रगलाई क्लियर गरिदिन्छ फ्रम द साइट अफ एक्सन, जस कारण चाहिँ यसले के हुन्छ इभेन्चुअली लोकल एनेस्थेटिकको एक्सनलाई टर्मिनेट गरिदिन्छ अथवा लोवर गरिदिन्छ, एकदम कम हुन्छ है। सो यो त हाम्रो लोकल एनेस्थेटिक हो है। अब लोकल एनेस्थेटिक युज गर्दाखेरि के फङ्सन लस भयो है। सो लोकल एनेस्थेटिकले पेनको पर्सेप्सनलाई कम गर्यो, टेम्परेचरको पर्सेप्सन, टचको पर्सेप्सन, स्केलेटल मसलको टोन सबैलाई के गर्छ भन्दाखेरि कम गरिदिन्छ, ठिक छ नि। अब यसले कुन अर्डरमा गर्छ त है, सो पुरा के वाट इज द अर्डर अफ ब्लकेट, सो अर्डर अफ ब्लकेट के हो है त्यसको बारेमा हेरौँ। अब अर्डर अफ ब्लकेट के भन्दाखेरि यसले चाहिँ सुरुमा अटोनोमिक फाइबरहरूलाई ब्लक गर्छ, फलोड बाई सेन्सरी फाइबरहरूलाई ब्लक गर्छ, फलोड बाई मोटर फाइबरहरूलाई ब्लक गर्छ है। नेक्स्ट कुरा के हो, यसले माइलिनेटेड फाइबरहरूलाई ब्लक गर्छ एज कम्पेयर टु नन माइलिनेटेड फाइबर। अनि अर्को एडभान्टेज के भन्दा माइलिनेटेड, अर्को चाहिँ यसले के गर्छ भने स्मलर फाइबर्सहरूलाई ब्लक गर्छ एज कम्पेयर टु लार्जर फाइबर्स है। अर्को के याद राख्नुपर्छ, यो चाहिँ अब अलिक इम्पोर्टेन्ट छ है। यसले कसलाई ब्लक गर्छ, यसले सुरुमा पेनलाई ब्लक गर्छ, फलोड बाई टेम्परेचर ब्लकेड हुन्छ, फलोड बाई टचको ब्लकेड हुन्छ, फलोड बाई प्रेसरको ब्लकेड हुन्छ है। अब टेम्परेचरमा पनि कसलाई फर्स्ट सुरुमा ब्लक गर्छ, कोल्डलाई ब्लक गर्छ, फलोड बाई हट टेम्परेचर, ठिक छ नि है। अब यो त मैले अर्डर अफ ब्लकेड भने है। अब अर्डर अफ रिकभरी के हो, जुन कुरा सुरुमा ब्लक हुन्छ द्याट इज द लास्ट टु रिकभर। जस्तै मैले यसमा के भनेको थिएँ, यो अटोनोमिक फाइबरहरू चाहिँ सुरुमा ब्लक हुन्छ भने इट इज द लास्ट टु रिकभर भन्ने याद राख्नुपर्छ है। अब कसैले हामीलाई न फाइबर अनुसार पनि सोधिदिन सक्छ, कुन कुन फाइबर, जस्तै हामीलाई थाहा छ न फाइबर ए बी सी टाइप अफ न फाइबर, ए पनि फर्दर क्लासिफिकेसन ए अल्फा बिटा डी डिपेन्ड अन द डिग्री अफ माइलिनेसन है। सो सुरुमा हाम्रो बी फाइबरहरू ब्लक हुन्छ, फलोड बाई सी फाइबर ब्लक हुन्छ, फलोड बाई ए डेल्टा फाइबर ब्लक हुन्छ। सो दिस इज आवर डिग्री अफ ब्लकेड इन केस अफ लोकल एनेस्थेटिक है। अब अनि त्यही कुरा जुन चाहिँ अब अर्को चाहिँ मैले के भनेको थिएँ यसमै, जुन चाहिँ सुरुमा ब्लक हुन्छ द्याट इज द लास्ट टु रिकभर। अब त्यही कुरा हो। सो के हुन्छ भन्दाखेरि अब यहाँ हेरौँ, सो पेनमा यसले सुरुमा टेम्परेचर ब्लक, पेनलाई ब्लक गर्छ, फलोड बाई टेम्परेचर ब्लक हुन्छ, फलोड बाई टच अनि फलोड बाई प्रेसर है। अनि इभन टङमा एप्लाई गर्दा यसले बिटर टेस्टलाई सुरुमा ब्लक गर्छ, फलोड बाई स्विट टेस्ट, फलोड बाई सावर टेस्ट अनि फलोड बाई साल्टी टेस्ट है। सो यसरी डिग्री अफ ब्लकेड हुन्छ। एन्ड अल्सो डिपेन्डिङ अन यो फाइबर्सहरू पनि मैले भनिहालेँ। अब कुराहरू हामीले लोकल एनेस्थेटिकलाई लोकल साइडमा युज गर्दाखेरि चाहिँ यसले लोकल एनेस्थेटिक चाहिँ क्रिएट गर्यो। अब लेट्स चाहिँ हामीले यसलाई भेजो कन्स्ट्रिक्टरसँग दिएनौँ अनि यो ड्रगमा ब्लड फ्लो बढी भयो अनि त्यसले ड्रगलाई क्लियर गर्यो अनि क्लियर गरेर कहाँ पुग्यो, जेनरल सर्कुलेसनमा पुग्यो। जेनरल सर्कुलेसनमा पुगाइसकेपछि यसले डिफ्रेन्ट अर्गन्सहरूमा काम गर्छ, हाम्रो कार्डियोभास्कुलर सिस्टममा काम गर्छ, हाम्रो सेन्ट्रल नर्भस सिस्टममा काम गर्छ अनि हाम्रो रेस्पिरेटरी सिस्टममा काम गर्छ। अब लेट्स चाहिँ यो मान्छेमा चाहिँ हामीले लोकल एनेस्थेटिक दिएको थियौँ अनि हायर डोजमा दिएको थियौँ क्या, अनि सँगसँगै हामीले भेजो कन्स्ट्रिक्टर पनि एप्लाई गरेको थिएनौँ है। अनि त्यो कन्डिसनमा यो डिफ्रेन्ट अर्गनमा पुगेपछि यसले के टक्सिक इफेक्टहरू देखाउन सक्छ, त्यसको बारेमा अब वी आर गोइङ टु सी है। अब के हुन्छ भन्दाखेरि अब यसले कार्डियोभास्कुलर सिस्टममा हार्टमा चाहिँ हायर डोजमा के इफेक्ट देखाउँछ अनि ब्लडमा के देखाउँछ है। अब के हुन्छ, हायर डोजमा हामीले यो लोकल एनेस्थेटिक लियो भने चाहिँ यसले के गर्छ भने एरिथमिया गराउन सक्छ अनि त्यसै कारण चाहिँ यो एरिथमियामा चाहिँ हामीले क्लास 1 ग्रुप अफ ड्रगहरू युज गर्नु हुँदैन जसले चाहिँ सोडियम च्यानलहरूलाई ब्लक गर्छ, त्यो युज गर्नु भएन है, किनभने इट इज ड्यू टु सोडियम च्यानल ब्लकेज। सो सोडियम च्यानल ब्लक हुँदाखेरि यसले ब्राडी एरिथमियाजहरू गराउन सक्छ। सो द्याट इज सिन विथ हाई डोज। सो टक्सिसिटी हुँदाखेरि के हुन्छ, एरिथमियाको रिस्क बढी हुन्छ है। तर हामीले नर्मल डोजमा के युज गर्छौँ, भेन्ट्रिकुलर ट्याकिकार्डिया। हामीले पढेछौँ त लिग्नोकेन इज अ ड्रग अफ लिग्नोकेन भनेको इट क्यान बी युज इन केस अफ भेन्ट्रिकुलर ट्याकिकार्डिया भनेर एन्टी एरिथमिक ड्रगहरूमा पढेछौँ। सो लिग्नोकेन केमा युज हुन्छ, भेन्ट्रिकुलर ट्याकिकार्डियामा युज हुन्छ। बट कुरा के आउँछ भने हामीले जुन एनेस्थेसियामा दिने लिग्नोकेन अनि भेन्ट्रिकुलर ट्याकिकार्डियामा दिने लिग्नोकेन एउटै हो त है। सो कुरा त्यहाँ आउँदाखेरि के हुन्छ, द्याट इज नट सेम, किनभने लोकल एनेस्थेटिकमा हामीले सोडियम मेटाबाइसल्फाइड जस्तो अनि अरू प्रिजर्भेटिभहरू एड गरेको हुन्छौँ कि, एन्ड द्याट क्यानट बी गिभन। अब त्यही लोकल एनेस्थेटिकले हामीले हार्टमा युज गर्न सक्दैनौँ। सो याद राख्नु, दुईनै ड्रग एउटै हो, बट लोकल एनेस्थेटिकको लागि बनाएको प्रिपरेसन अनि एन्टी एरिथमिकको लागि बनाएको प्रिपरेसन चाहिँ डिफ्रेन्ट हो, बट मेकानिजम एक्सन इज सेम है। सो अलिकति त्यहाँ फार्माकाइनेटिक कुराहरूमा प्याराडिमिटरमा अलिकति चेन्ज आउँछ है। अरू कुरा के हुन्छ, ब्लड भेसलले यसले के गर्छ, ब्लड भेसलले यसले डाइलेट गरिदिन्छ, जस कारण चाहिँ के हुन्छ, किन डाइलेट गर्छ, किनभने यसले अटोनोमिक नर्भ फाइबर्सहरूको नि कन्डक्सनलाई इनिबिट गर्छ। मैले भनेको थिएँ बी फलोड बाई सी फलोड बाई ए, अनि मैले के भन्थेँ अटोनोमिक फाइबर इज सुरुमै ब्लक हुन्छ भनेर भन्थेँ नि होइन। सो अटोनोमिक फलोड बाई सेन्सरी है अनि फलोड बाई मोटर भनेर भनेको थिएँ नि। सो अटोनोमिक फाइबरहरूलाई ब्लक गरिदिन्छ, जस कारण चाहिँ के हुन्छ, यसले अल्फा रिसेप्टरलाई ब्लक गर्छ, मतलब नर एड्रेनालिन रिलिज हुन पाएन, मतलब अनि जस कारण चाहिँ के हुन्छ, अल्फा रिसेप्टरमा नर एड्रेनालिन आएन भने के हुन्छ, द्याट विल रिजल्ट इन्टु हाइपोटेन्सन। बट मैले अघि नै भन्दै थिएँ कोकेन इज एन एक्सेप्सन, किनभने यसले ब्लड प्रेसर बढाउँछ अनि कोकेनले के गर्छ, किन ब्लड प्रेसर बढाउँछ, किनभने यसले नर एड्रेनालिनको लेभल इन द साइनस बढाइदिन्छ, जस कारण चाहिँ बिपी बढ्छ, अल्सो माइट्रियासिस पनि गराउँछ। यो कुरा याद राख्नुपर्ने हुन्छ है। अर्को कुरा के हुन्छ भने सेन्ट्रल नर्भस सिस्टममा यसले एक्ट गर्यो भने के गर्छ, इट विल रिजल्ट इन्टु निस्ट्याग्मस है। अर्को चाहिँ के हो, निस्ट्याग्मा के हो, डान्सिङ अफ द आइबल, मतलब आइबलहरूको ऱ्यापिड इरेगुलर मुभमेन्ट्सहरू हुन थाल्छ, द्याट इज नोन एज निस्ट्याग्मस देखिन्छ विथ टक्सिसिटी के। सो हायर डोजेसमा हामीले लिग्नोकेन अथवा
त्यस्तो कन्जेनर्स जस्तो ड्रगहरू दियो भने के हुन्छ इट क्यान रिजल्ट इन्टु निस्टागमस। त्यति मात्र होइन, यसले सिजर पनि गराउन सक्छ। अनि सिजर किन भइरहेछ? अल अफ दिज इभेन्ट्स आर अकरिङ बिकज अफ सोडियम च्यानललाई ब्लक गरिरहेको छौँ इन इनएक्टिभेटेड स्टेट के, ठिक छ होइन। अब सिजर भइरहेछ भने के हुन्छ, हामीले सिजर भनेको एउटा किसिम अफ एक्साइटेसन हो, अनि त्यसलाई हामी प्रिभेन्ट गर्नलाई हामी के गर्छौँ, बेन्जोडाइजेपाइन दिन्छौँ। युजली सिजरमा हामी फिनाइटोइन भन्ने ड्रगलाई एकदम पपुलर छ होइन, तर यो केसमा वी सुड अभोइड फिनाइटोइन, किनभने फिनाइटोइनले फर्दर के हुन्छ, सोडियम च्यानललाई ब्लक गर्छ एन्ड इट हेज फर्दर सिजर creating potential. So याद राख्नु, the seizure that occurs due with local anesthetic users should be treated with benzodiazepine rather than phenytoin भनेर याद राख्नु। and also higher dose मा it can result into delirium है, so due to paradoxical disinhibition हरू जस्तो प्यारामिटरहरूको कारणले हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, हायर डोजमा यसले रेस्पिरेटरी डिप्रेसन गराउँछ है। सो लिग्नोकेन हामीले हाई डोजमा दिँदाखेरि विदाउट युज अफ भेजोकन्स्ट्रिक्टिभ दिँदाखेरि त्यसको के एडभर्स इफेक्ट दिन्छ, यसले हार्टमा के गर्नु सक्छ, एरिथमिया गराउन सक्छ, सेन्ट्रल नर्भस सिस्टममा यसले के गर्छ, निस्टागमस, सिजर, डेलिरियमको रिस्क बढाइदिन्छ। अर्को चाहिँ यसले रेस्पिरेटरी डिप्रेसन पनि गराउन सक्छ। सो त्यसै कारण हामीले ध्यान गरेर युज गर्नुपर्ने हुन्छ है। सो वाट आर द फ्याक्टर एफेक्टिभ, यो मैले भनिसकेँ, पिएच भ्यालुहरू, लिपिड सोलुबिलिटी, प्लाज्मा प्रोटिन बाइन्डिङ, कुनै त्यही कुरा जुन चाहिँ ड्रग एकदम बडी प्लाज्मा प्रोटिन बाइन्ड हुन्छ भने त्यो लोकल साइटहरूमा पुग्न कम हुन्छ, अल्दो ड्युरेसन अफ एक्सन विल बी प्रोलङ। लोकल एनेस्थेटिकलाई हामीले भेजोकन्स्ट्रिक्टरसँग किन युज गर्छौँ त्यसको बारेमा भन्यो, अनि त्यसको रेसियो पनि मैले भने। अब अर्को चाहिँ कुरा आउँछ, वाट आर द अनडिजायर्ड इफेक्ट अफ लोकल एनेस्थेटिक। अब लोकल एनेस्थेटिक दिँदाखेरि हाम्रो डिजायर्ड इफेक्ट यो, हाम्रो एनेस्थेसिया क्रिएट गर्नु भनेको हाम्रो डिजायर्ड इफेक्ट हो है, बट हाम्रो चाहिँ नर्मल युजुअल डोजेसहरूमै त्यसले सर्टेन एडभर्स इफेक्टहरू क्रिएट गर्न सक्छ। एन्ड वान अफ द एडभर्स इफेक्ट इज मिथहेमोग्लोबिनिमिया। अब मिथहेमोग्लोबिनिमियामा के हुन्छ भने हाम्रो जुन आइरन फेरस फर्ममा प्रेजेन्ट हुन्छ इन हेमोग्लोबिन, इट इज कन्भर्टेड इन्टु फेरिक फर्म है। फेरिक फर्ममा कन्भर्ट भइसकेपछि के हुन्छ, यसले अक्सिजनको ट्रान्सपोर्ट गर्न सक्दैन। अब हिमोग्लोबिनको काम के हो, अक्सिजनको ट्रान्सपोर्ट गर्नु। अब के हुन्छ, द एफिनिटी अफ अक्सिजन फर फेरिक आयन चाहिँ के हुन्छ, इम्पेयर्ड हुन्छ, जसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि अक्सिजन ट्रान्सपोर्ट गर्न सक्दैन। अनि त्यो चाहिँ देखाउने सबसे बढी देखाउने ड्रग कुन हो, प्राइलोकेन भनेर याद राख्नु। अरू ड्रग नयाद राख्दै हुन्छ, अल्दो इट इज बेन्जोकेन, लिग्नोकेन, तर प्राइलोकेन भनेर चाहिँ याद राख्नु, इट हेज म्याक्सिमम मिथहेमोग्लोबिनिया कजिङ पोटेन्सी हुन्छ एज कम्पेयर टु अदर लोकल एनेस्थेटिक एजेन्ट है। सँगसँगै के भनेको थिएँ मैले, स्टरलिङ्क ड्रगहरूसँग दे हेभ पोटेन्सी टु क्रिएट हाइपर सेन्सिटिभ रिएक्सन, इट्स कमन विथ स्टरलिङ्क ड्रग। अनि यसमा के फिचर देखिन्छ, ऱ्यासेस, एन्जियोडिमा, डर्माटाइटिस मैले भनिसकेको थिएँ। अनि समटाइम के हुन्छ, एन्ड अल्सो एनाफाइलेक्सिस, द्याट इज टाइप 1 हाइपर सेन्सिटिभ रिएक्सन द्याट क्यान अल्सो म्यानिफेस्ट विथ एस्थमेटिक एट्याक पनि गराउन सक्छ। सँगसँगै लोकल एनेस्थेटिकले चाहिँ क्यान कज कन्सन्ट्रेसन डिपेन्डेन्ट नर्भ ड्यामेज पनि गराउन सक्छ। सो हायर कन्सन्ट्रेसनमा दियो भने इट क्यान रिजल्ट इन्टु नर्भ ड्यामेज, स्पेसली सेन्ट्रल एन्ड पेरिफेरल दुइटै। अनि जस कारण चाहिँ पर्मानेन्ट न्युरोलोजिकल इन्जरी चाहिँ, तर इट इज भेरी रियर है। सो न्युरोटक्सिटी हुन्छ बट इट इज अ रियर साइड इफेक्ट। सो यो पनि याद राख्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ के हुन्छ, मैले यता ड्रगहरूको धेरै कुरा त गरेको छैन, किनभने अब यहाँ भनेको मैले एउटा बेसिक कन्सेप्ट दिन खोजेको यो भिडियो है। अब यसमा चाहिँ मैले धेरै जस्तो प्यारामिटरहरूको बारेमा कुरा गरेँ। अब अरू ड्रगहरू भन्न थाल्यो भने चाहिँ द्याट दिस भिडियो विल बी भेरी लङ, त्यसै कारण चाहिँ म यसमा चाहिने ड्रगहरू अनि इम्पोर्टेन्ट प्यारामिटरहरूको बारेमा डिस्कस गर्छु है। जस्तै हेर, लिग्नोकेन क्यान बी, कहाँ गयो कर्सर एकछिन है, जस्तै यो क्लासिफिकेसनमा मैले क्लासिफिकेसन बुझाएकै थिएँ है राम्ररी। अब यो क्लासिफिकेसनमा मैले के भने, लिग्नोकेन हेर, लिग्नोकेन चाहिँ इन्टरमिडिएट पोटेन्सी एन्ड ड्युरेसनसँग छ, अनि लिग्नोकेन छ नि सोलुबल पनि छ है, जस कारण चाहिँ लिग्नोकेन चाहिँ धेरै किसिमको एनेस्थेसिया युज गर्न सकिन्छ, टोपिकल होस्, इपिड्युरल होस्, अनि अथवा सब इपिड्युरल भन्दा नि यो चाहिँ स्पाइनल एनेस्थेसियामा होस्, फिल्ड ब्लक, नर्भ ब्लक गर्दाखेरि लिग्नोकेन चाहिँ एकदमै धेरै युज छ कि यसमा। सो लिग्नोकेन भनेको इट इज द मोस्ट कमनली युज लोकल एनेस्थेटिक भनेको लिग्नोकेन हो, यो कुरा याद राख्नुपर्छ है। अनि अर्को कुरा के हुन्छ भने, हाम्रो सर्टेस्ट एक्टिङ लोकल एनेस्थेटिकमा चाहिँ के पर्छ भने क्लोरप्रोकेन भन्ने ड्रग छ, द्याट इज द सर्टेस्ट एक्टिङ, सबसे सर्टेस्ट ड्युरेसनमा चाहिँ क्लोरप्रोकेन पर्छ, इभन सर्टर देन प्रोकेन है। अनि अर्को कुरा के याद राख्नुपर्छ भने, लङ्गेस्ट एक्टिङमा मैले अघि नै भनेको थिएँ है, कहाँ छ, डिबुकेन। सो डिबुकेन भनेको हाम्रो लङ्गेस्ट एक्टिङमा पर्छ, यो पनि याद राख्नु, लङ ड्युरेसनमा छ त्यो, त्यसमा पनि सबसे लङ्गेस्ट एक्टिङ के हो, डिबुकेन भनेर याद राख्नु। अनि अर्को चाहिँ के हुन्छ, बुपिभ्याकेन चाहिँ हाम्रो ड्रग किन याद राख्नुपर्छ, अल्दो इट इज अ भेरी गुड ड्रग, यसको पोटेन्सी पनि हाई छ, यसको ड्युरेसन पनि हाई छ, अनि इपिड्युरल एनेस्थेसियाहरूमा लेबर ड्युरिङ द टाइम अफ डेलिभरी त्यसमा नि युज गरिन्छ बुपिभ्याकेन, बट यसको बारेमा के याद राख्नुपर्छ, इट इज मोस्ट कार्डियोटक्सिक ड्रग है। सो मोस्ट कार्डियोटक्सिक हुन्छ यो भनेर याद राख्नुपर्छ है। अर्को चाहिँ के हुन्छ भन्दाखेरि, मैले प्राइलोकेनले के गराउँछ भने मिथहेमोग्लोबिनिमिया गराउँछ त भनि नै हालेँ। सो यो सब कुराहरू याद राख्नुपर्ने हुन्छ, एन्ड अल द थिङ द्याट आई हेभ डिस्कस इन दिस भिडियो आर इम्पोर्टेन्ट, एन्ड यो सजिलो पनि छ, त्यस्तो गाह्रो केही पनि छैन है। सो क्लासिफिकेसन पनि पढ्न सजिलो भयो, मेकानिजम एक्सन पनि मैले भनेँ है, अनि के फ्याक्टरले एफेक्ट गर्छ याद राख्नुपर्छ, हामी किन युज गर्छौँ यसलाई, वाट आर द फ्याक्टर इन्फ्लुएन्सिङ है एक्सन, अनि वाइ इट इज कम्बाइन्ड विथ भेजोकन्स्ट्रिक्टरसँग, यो कुरा याद राख्नुपर्छ। वाट ह्यापन्स, अनि कुन अर्डर अफ ब्लकेट के हो, अनि वाट आर द एक्सन अफ एनेस्थेटिक, अनि पेरिफेरल साइड इफेक्टमा टक्सिटी हुँदाखेरि के देखिन्छ, अनि कुन इफेक्टहरूलाई हामी कसरी म्यानेज गर्नुपर्छ, त्यो सब कुराहरू मैले भने यो भिडियोमा। एन्ड दिस इज अल अबाउट लोकल एनेस्थेटिक, एन्ड वी कम्प्लिट एनेस्थेसिया एज अ होल बाई दिस भिडियो है। सो ठिक छ, थ्याङ्क यू भेरी मच।